बित्तिको टाप बसिस् किन बोल्न हौ झाट मरेका मान्छे भन्छ फेरि यस्तो गर्छस् ले दाइ दाइ तपाईँ त मर्नुभएको होइन र झाट यतिछिटी मर्छु होला नि गाउँमा त तपाईँलाई बाघले खाएको होला त गाउँतिर प्रायः हुँदै चल्छ भाइ यो त जङ्गल हो जङ्गलमा त हावा चल्छ पातहरू हुन्छ पात बाघले मलाई खाएको भए बाघ आउँथ्यो न मलाई बाघले खायो न मैले केही खान पाएँ तिन दिन भयो भाइ भात न पानी भएको एक्लै एक्लै जङ्गलमा के खोज्न आएको थिइस् दाइ निगुरो ए निगुरो अनि तपाईँ ब्याउरा गाउँमा त तपाईँको आमा रोको रोकै छ दाइ यतिखेर तेरो आमा पनि रुन थाल्यो होला भाइ दिन सकेपछि रात त पर्छ यसमा नौलो के छ भाइ हजुर भुनाति तेरो दाइ छैन हामीले खोलाको बगर मात्र भेट्यो भने नि भाइ सिधै गाउँ पुग्छ लुट अब लाग्दैन बाटो जाँठा मात्रै त छैनस् नि छैन दाइ यो मगरको छोरालाई एक दुई घुर्कीलाई के भेट्ला र हौ दाइ टन्नै भयो अब एक खेल चुरन मात्र तान्न पाए सिधै स्वर्ग पुग्छ दाइ चुरट माने भाइ मैले तँलाई माने त जन्मेको रहेछस् तँसँग भेट हुन जुरेको रहेछ यस्तो जङ्गल मुलुकमा जे भनौ त्यही फाटो फाटो झुक्छ जस्तो जादुगर हो सिक्यो भाइ सुनाइ छ सलाइ त रहेन फुक्क जाँटा फुल्कै गएस् नि तर केही छैन भाइ तल खोलाको बगरमा पुगेर सेता ढुङ्गा घोटेर भए पनि सल्काउँछ ढुङ्गा घट्दा आगो सल्केला र दाइ ढुङ्गा घट्दा नसल्केको भए दुनियाँमा यत्रो चमत्कार हुन्थ्यो हुँदैन थियो भाइ यतिखेर जङ्गलमा वन मान्छेहरू नागे नाचिरहेको काम त्यसै मान्छे ढुङ्गा पुजेको हो र मुजी दाइ तपाईँ भूत त होइन नि होइन भाइ म मसान यसो गर्छ र मुजीले एक्लै किन आएको निगुरो कहाँ एक्लै आउन हौ दाइ भिस्मेर सुनिल मिता सँगै आएका थिए ए तिनजना आएको थिइस् दाइ तपाईँ आठी मान्छे तपाईँले एक्लै आउनु भएको होला नि घन्टाको एक्लै आउनु धनी सरको छोराको साइलो पनि सँगै आएको थियो के अरे दाइ गाउँमा त तिनीहरू कलकत्ता गयो भने होला छ त भनेपछि के दाइ अब हेर्थ्यो ल भेटिहाल्यो भने त मरियो त 13 वर्ष भयो जङ्गलको घाँस चरा गर्छ तर यसरी निशा लागेको जीवन पहिले जोड्नु त्यही म अगाडि हिँड्छु त डरपोक मुजी लु अघिल्ला त्यही मलाई अघि लगाएर पछाडिदेखि भाग्नु त हुँदैन नि के रे मुजी कहिले मलाई शङ्का गरेको त्यसो भए तच्छिक नाख्नु बाटा बच्छिक नाख्नु बाटा मैले जाऊँ न दाइ मलाई जिस्किएर भनेको त हेरै होला नपच्छ मैले भन्दैछु फेरि भेट्नुहोस् है कुकुर भोकले मर्नु आँटेकोलाई भाइले खुवाएको पनि बिर्सिनु भएन दाइ वाइस त अब के गर्नु मैले खुवाएको निकाल्नु अमलाई खाँदै छाँदेर निकाल्नु